एवरीवन, वेलकम टू माय च्यानल। आज चाहिँ म मिरिक आएको छु, यहाँ घुमिरहेको छु मिरिकमा नानासँग। नाना यहाँ हुनुहुन्छ, अनि अब हजुरहरूलाई म यहाँको मिरिकको बजार घुमाउँछु, अन्त यहाँ झिलतिर घुमाउँछु होइन, त्यही देखाउँछु कस्तो हुन्छ के हुन्छ हेर्नु होला। मिरिकको यो चाहिँ कृष्णनगर झिल एरिया यहाँ छ, यहाँ चाहिँ पोखरी चाहिँ यस्तो छ है। उसलाई यहाँको थुप्रो माछा हुन्थ्यो, अहिले त जाडोले माछै नै आउनु छोडेछ, खानेकुरा यति धेरै छ र पनि आउँदैन रहेछ अहिले। मिरिक यस्तै छ अहिलेलाई, जाडो भएर नानालाई यहाँ घाम ताप्ने रे, जाडो छ। मिरिक आउनुहुन्छ भने चाहिँ अलिक तातो तातो लुगा लगाएर आउनु होला, पुरै जाडो छ अहिले। यहाँ चाहिँ अलिक घाम लागिरहेको छ र हामी घाममा बसिरहेको छौँ माछा हेर्दै। टुरिस्टहरू पनि आउनु भएको रहेछ अहिलेलाई, हाम्रो टुरिस्टहरू पुरा आइराख्नु भएको रहेछ यतातिर। अनि यसरी हाइनेकहरू लगाएर आउनुपर्छ, पुरा जाडो छ यतातिर मिरिकतिर। हजुरहरू पनि मिरिक आउनु चाहनुहुन्छ भने चाहिँ पशुपतिबाट 13 किलोमिटर यता मात्रै पर्छ मिरिक, आधा घन्टामा ल्याइपुऱ्याउँछ बोर्डरबाट। अनि त्यहाँदेखि घुमेर एक दिनमै घुमेर पनि फर्किन सकिन्छ, नजिकै पर्छ, आधी घन्टामा ट्याक्कै यहाँ ल्याइपुऱ्याइहाल्छ। अनि त्यही यता घुम्यो, नजिक नजिक नै छ घुम्ने जग्गाहरू पनि, अनि घुमेर फर्किन पनि भ्याइन्छ। त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ यो पारीबाट आउँदैछौँ। अब यो पुल तरेर चाहिँ यता वारी जाने हो, यस्तो देखिन्छ। यो साइड भयो, पानी चाहिँ पुरै कालो न कालो देखिँदैछ। हामी उपर लेख्छौँ आई लभ मिरिक भएको जग्गामा जान्छौँ, यस्तै छ, यति नै छ यहाँनिर। यहाँ यो साइडको भ्यू चाहिँ यस्तो देखिन्छ मिरिकको भ्यू, मिरिकको झिल, झिल एरिया भन्छ यसलाई चाहिँ। अहिले चाहिँ हामीहरू यो आई लभ मिरिक लेखेको जग्गामा आइपुग्यौँ यहाँ माथि, अनि यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिन्छ। अनि यहाँनिर खानेको जग्गाहरू पनि छ होइन, के खान मन पऱ्यो भने खान पनि सक्नुहुन्छ, अनि यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू दामी देखिन्छ। हजुर पनि आउनु होला, एकदम नजिकै पर्छ बोर्डरदेखि, एक दिनमा घुमेर पनि रिटर्न हुन सक्नुहुन्छ कि, त्यति नजिक छ। 13 किलोमिटर भनेको त नजिकै हो नि त। हजुरहरू पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला बेला मौकामा। यहाँ माथि गुम्बा, ऊ त लास खेलिरहेछ, अब चाहिँ हामीहरू फर्किँदै गरेको यो झिल एरियाबाट चाहिँ फर्किँदै गरेको। अब चाहिँ हजुरहरूलाई म मिरिक बजार घुमाउँछु, कस्तो छ के छ हेर्नु होला। अहिले चाहिँ हामीहरू ठ्याक्क बजार आइपुग्यौँ, यो बजार। हामी चाहिँ यो बाटो हिँड्दै आएको, झिलबाट हिँड्दै आउने जग्गा चाहिँ यो हो। अनि यहाँ पशुपति जाने गाडी यहाँ पाउँछ ठ्याक्क, अनि यस्तो छ, यस्तै हो बजारहरू, मिरिक बजार यस्तै छ है। घचुरो छ अलिक मिरिक बजार चाहिँ, मिरिक बजारको भ्यू देखाउँ। बाटोहरू चाहिँ साह्रै सानो सानो हो यो मिरिकको, हेर्नु न, एउटा गाडी क्रस गर्नु पऱ्यो भने आफू चाहिँ भित्रै पसि जानुपर्छ, गाडी आयो भित्र पस्नुपर्छ, अब यस्तो छ, दोकानभित्रै पसि जानुपर्छ है। यस्तो छ मिरिक बजार,
गल्ली गल्ली घुमिरहेको छु म मेरो अहिले पुरै सानो रोड छ के यो मिरिकको चाहिँ त्यसले गर्दा अलिक गाह्रो हुन्छ क्या एउटा गाडी आयो भने चाहिँ पास गर्न नै पुरा गाह्रो के हजुरलाई कस्तो लाग्दैछ मिरिक बजार कमेन्ट गर्नु होला हजुरहरूलाई सब्जी चाहिन्छ भने आउनु लिन हामी सब्जी लाइन पनि आइपुग्यौँ एउटा गाडी आयो भने हामी यसरी सब्जी लाइनभित्र पस्नुपर्छ हेर्नु होला तपाईँहरू पनि अब चाहिँ हामी मिरिक बजार घुमिसक्यौँ अब चाहिँ फर्किनु लागेको हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो प्रतिक्रिया दिनु होला यति भन्दै बिताउन चाहन्छु बाई बाई